पछिल्लो 24 घण्टामा 1920 जनामा कोरोना संक्रमण पुष्टि, 2248 जना संक्रमण मुक्त। बझाङमा पहिरोले 27 घर बगायो, 4 जनाको मृत्यु। यसबारे महत्वपूर्ण जानकारी। सबै बैंकले घटाए बेस रेट, ऋणको ब्याज दर सस्तियो। कहिले हुन्छ 12 को परीक्षा, यसबारे पूरै जानकारी। कति साझा सुनको मूल्य, यसबारे ठूलो खबर। निषेधाज्ञा फेरि थपियो, देशभर स्मार्ट लकडाउन सुरु। 10 बुधेको लागि भएन भने पार्टी विभाजन अपरिहार्य हुन्छ भन्दै एक नेताको भनाई। आजको मौसम, अझै केही दिन मनसुन सक्रिय रहने। के भयो कुलमान घिसिङको मुद्दा, यसबारे महत्वपूर्ण जानकारी। देशभरका अस्पतालका लागि 20,000 स्वास्थ्य कर्मी थप्नु पर्छ भन्दै राज्य मन्त्री श्रेष्ठको भनाई। लिपुलेख र लिम्पु धारा फिर्ता ल्याउन कूटनीतिक पहल गर भन्दै सुशासन समितिको निर्देशन। सिन्धुपल्चोका बाढी प्रभावितलाई स्वास्थ्य सामग्री वितरण गरियो। भीम रावलको बाटो हेर्दै सुदूरपश्चिमका एमाले। विद्युत प्राधिकरणले देशभर उज्यालो र सरसफाई अभियान चलाउने। मारिए काबुल विमानस्थलमा प्रवेश गर्न खोज्ने 7 अफगानी। चैतसम्म 100% कोरोना विरुद्धको खोप लगाइन्छ भन्दै स्वास्थ्य राज्य मन्त्री श्रेष्ठको भनाई। महाअधिवेशनको तयारीमा जुट्यो काङ्ग्रेसको निर्वाचन समिति। फोहोर नउठ्दा बागमती लगायत नदी प्रदूषण बन्ने खतरा। कुलमान घिसिङ र रवि लामी छाने सम्बन्धित सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। सदाकै तपाईँहरूमा आज फेरि पनि देश तथा विदेशका केही महत्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनु होला। त्यसै गरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा 1920 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 9,443 पीसीआर परीक्षणमा 1,702 र 3,073 एन्टिजेन परीक्षणमा 218 गरी 1,920 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण हुनेको संख्या 2,248 रहेको छ। यस्तै संक्रमणबाट मृत्यु हुनेको संख्या 24 रहेको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,47,433 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,509 पुगेको छ भने 6,98,173 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,751 जना रहेका छन् भने जसमध्ये 35,555 जना होम आइसोलेसनमा रहेका छन् भने 3,196 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 681 जना आइसियु र 169 जना भेन्टिलेटरमा उपचाररत छन् भनी भनिएको छ। यसै गरी आउनु सबको समाचार तर्फ लागौं। आज बिहान गएको पहिरोले बझाङको 27 घर बगाएको छ। केदार सोही गाउँपालिका वडा नम्बर 8 मल्लेसी गाउँमा पहिरोले घर बगाएको हो। पहिरोबाट मानवीय क्षति केही मात्रामा भएको पनि प्रहरीहरूले अनुमान गरेको छ। अहिलेसम्म 4 जनाको मृत्यु भएको छ र बिहान 2 बजेतिर पहिरो गएको हो। पहिरो गएको ठाउँमा प्रहरी सहितको उद्धार टोली बिहानै गएको भए पनि पुग्न सकेको छैन। मल्लेसी जाने बाटो खोलै खोला भएर जानुपर्ने र माथिबाट पहिरो खसिरहेका कारण उद्धार टोली त्यहाँ पुग्न नसकेको स्थानीय दीपक बोहराले बताएका छन्। बोहराले 5 जनाको शव भेटिएको र 28 देखि 30 जना सम्म बेपत्ता रहेको अपुष्ट जानकारी पनि उनले दिइसकेका छन्। उद्धार गर्न गएको टोलीले बाटो बनाएर घटनास्थल तर्फ जाने प्रयास गरिरहेको डीएसपी गणेश बमले जानकारी दिनुभएको छ। यद्यपि उद्धार टोली पुग्नका लागि अझै 2 घण्टा भन्दा बढी लाग्न सक्ने उनले बताएका छन्। बझाङकी प्रतिनिधि सभा सदस्य आमा विकले हेलिकप्टर मार्फत उद्धार टोली घटनास्थल पठाउनका लागि प्रयास भइरहेको पनि जानकारी दिएका छन्। यसै गरी आउनु सबको समाचार तर्फ लागौं। गत आर्थिक वर्ष 2077-78 वाणिज्य बैङ्कहरूले आधार दर बेस रेट घटाएका छन्। सञ्चालनमा रहेका 27 वाणिज्य बैङ्कहरूले अघिल्लो वर्षको तुलनामा 1.61% घटाएका छन्। बैङ्कले दिने कर्जाको ब्याज दर निर्धारण गर्ने प्रमुख आधार हो बेस रेट। आर्थिक वर्ष 2076-77 असार मसान्तमा यी बैङ्कहरूले बेस रेट 8.50% रहेको थियो। यो घटेर 2077-78 असार मसान्तमा 6.99% झरेको छ। बैङ्कहरूले बेस रेटमा केही प्रतिशत जोडेर आफ्नो ब्याज दर निर्धारण गर्ने गरेका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीतिले बेस रेटमा कति प्रिमियम जोड्ने भन्ने बैङ्कहरूले नै आधार दिने उल्लेख गरेको छ। यसै गरी आउनु सबको समाचार तर्फ लागौ। COVID-19 व्यवस्थापन केन्द्र CCMS सर्कुलरको आधारमा आजदेखि मुलुकभर कडा स्मार्ट लकडाउनको कार्यविधि लागू भएको छ। यही कार्यविधिको आधारमा जिल्ला प्रशासन कार्यालयले स्थानीय निकायहरूमा स्मार्ट लकडाउनको आदेश लागू गर्न सक्नेछन्। CCMC प्रवक्ता नुरहरी खतिवाडले भदौ 7 गतेदेखि मुलुकका 77 जिल्लामा कार्यविधि लागू भएको जनाएका छन्। जस अनुसार मुलुकमा संक्रमण दर, मृत्यु दर, स्वास्थ्य पूर्वाधारको अवस्था र बिरामीको चाप हेरेर रेड, एम्बर, येलो र ग्रिन जोनबाट विभाजित गर्ने गरिएको छ भनी भनिएको छ। रेड जोनमा समावेश भएका जिल्ला महानगरपालिका पूर्ण रूपमा निषेध गर्ने र अन्य रङलाई गाइडलाइनको आधारमा निषेधाज्ञा खुकुलो बनाउने CCMC तयारी गरेको छ। स्मार्ट लकडाउनको गाइडलाइन अनुसार CCMC र पालिकाहरूलाई संक्रमणको परिस्थिति हेरेर निषेधाज्ञा गर्ने जिम्मा दिएको छ। जिल्ला प्रशासन पालिका र CCMC गाइडलाइन अनुसार आजदेखि काम गर्नेछन्। प्रवक्ता खतिवडाले भने मंगलबार CCMC सबै 77 जिल्लाका प्रशासनलाई कार्यविधि लागू गर्न परिपत्र पठाएको छ र साथै गृह मन्त्रालयलाई कार्यविधि लागू गराउन समेत CCMC निर्देशन समेत दिएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी काली प्रसाद प्राजुलीले CCMC सर्कुलर भए अनुसार स्मार्ट लकडाउनको कार्यान्वयन बारे
गरे तयारी भइरहेको पनि बताएका छन्। यसै गरी आउनुहोस् विद्यार्थीलाई दिउँ कक्षा बाह्रको महत्वपूर्ण जानकारी। कक्षा बाह्रको परीक्षा स्थगित गरे पनि अब कसरी र कहिले सञ्चालन गर्ने अन्यल बढिरहेको छ। शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्ड यसबारे निर्णय लिने तयारी गरिरहेको छ। बोर्डले दशैं आगामी परीक्षा गर्ने तयारी गरेको छ। विद्यार्थीलाई कोरोना भाइरस खोप दिए लगतै परीक्षा गर्ने तयारी भएको छ। आज प्रतिनिधि सभाको शिक्षक तथा स्वास्थ्य समितिको सांसदहरूले कक्षा बाह्रको परीक्षा पुनः सञ्चालन गर्न सरकारलाई सुझाव पनि दिइसकेका छन्। उनीहरूलाई यसअघि परीक्षा स्थगित गरेको भन्दै सरकारको आलोचना समेत रहेको छ। कोरोना भाइरस संक्रमण बढेको भन्दै साउनको अन्तिमबाट शुरू गर्ने भनिएको परीक्षा स्थगित गरिएको थियो। सिसिएमसीको सिफारिस निर्देशन अनुसार बोर्डले परीक्षा रोकेको थियो। त्यसबाट लाखौं विद्यार्थी प्रभावित भएका छन्। परीक्षाका लागि तयार भइसकेका विद्यार्थीहरू निराश भएका छन्। अब सरकारले परीक्षा दिने विद्यार्थीलाई कोरोना विरुद्धको खोप दिएर परीक्षा सुचारू गर्ने तयारी गरेको छ। तर परीक्षा आफू अध्ययन गरेको विद्यालयबाट हुने या अन्य सेन्टरबाट गर्ने अन्यल भइरहेको छ। आज समितिमा पूर्व शिक्षा मन्त्री समेत रहेका सांसद गिरिराजमणि पोखरेलले जनस्वास्थ्यको मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्न निर्देशनलाई सुझाव दिएका छन्। उनले विद्यार्थीको भविष्यलाई अन्यलमा नराख भनी कडा जवाब पनि दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। साताको दोस्रो दिन आज सोमबार नेपाली बजारमा सुनको मूल्यमा गिरावट आएको छ। यस दिन छापावाला सुन प्रति तोला 90,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अघिल्लो दिन यस्तो सुन प्रति तोलामा 91,200 रुपियाँमा कारोबार भएको थियो। यस दिन चाँदी प्रति तोला 1,180 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,195 रुपियाँमा कारोबार भएको थियो। यसै गरी आउनु साझाको मनसुन तर्फ लागौ। अझै केही दिन मनसुन सक्रिय हुने जल तथा मौसम विभाग पूर्वानुमान महाशाखाले जनाएको छ। बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त वायुको प्रभावले मनसुनी गतिविधिको अझै केही दिन सक्रिय रहने जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले बताउनु भएको छ। आगामी 3 दिनभरि मौसममा आसिनदेखि सामान्य परिवर्तन हुने र देशका धेरै जसो ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा हुने जानकारी पाएको छ। न्यूनतापीय रेखा नेपाल भन्दा केही दक्षिणमा रहे पनि बङ्गालको खाडीबाट आएको जलबाष्पय वायुबाट प्रभावले मनसुन अझै सक्रिय भएको उनले भनेका छन्। विभागले प्रदेश समरेक बागमती गण्डकी प्रदेशका केही ठाउँमा भीषण वर्षा हुने सम्भावना रहेकाले पहाडी भूभागमा भूचय पहिरो र गेग्रान बगेर आउने जोखिम रहेकाले सावधान रहन पनि अनुरोध गरिएको छ। यसैगरी विभिन्न नदी नाला र खहरे खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता रहन पनि विभागले अनुरोध गरेको छ। यसै गरी आउनु सब अर्को समाचार तर्फ लागौं। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक गुलमान विरुद्धमा परेको रिटको आज सुनाई सकिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासमा पेश तोकिए पनि आज उक्त मुद्दा सुनाई हुन नसकेको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिनुभएको छ। घिसिङको नियुक्ति बदरको मार्कसित निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र स्वाक्यले मुद्दा दायर गरेका थिए। स्वाक्यले आफूलाई गैर कानूनी तवरबाट प्राधिकरणको प्रमुख पदबाट हटाएको दावी गर्दै पुननियुक्तिको माग समेत गरेको पाएको छ। आज पेशीमा तोकिएको मुद्दा हेर्न नभ्याएको अधिवक्ता पौडेलको भनाइरहेको छ। कुलमान घिसिङ विरुद्ध परेको रिटमा आज पेशी तोकिएको पनि सुनाई हुन सकेको छैन। अधिवक्ता पौडेलले जानकारी दिनुभएको छ। यसै गरी आउनु सबको समाचार तर्फ लागौ। दशमिन COVID-19 संकट व्यवस्थापन केन्द्रले COVID-19 संक्रमणको जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धित कार्यविधि 2078 स्वीकृत गरेको छ। संक्रमणको जोखिमको मूल्याङ्कनका आधारमा संक्रमणको श्रृङ्खलालाई तोड्दै सार्वजनिक सेवा तथा आर्थिक क्रियाकलापहरू यथा सम्भव सञ्चालन गर्ने र संक्रमण मुक्त स्थानमा कर्मश त्यस्ता क्रियाकलापहरू खुला गर्दै लैजाने उद्देश्य कार्यविधि रहेको छ पनि भनिएको छ। COVID-19 को संक्रमण फैलावट र यसबाट पर्न सक्ने असर अझै पनि सामान्य नियन्त्रणको सीमा भन्दा बाहिर रहेको भन्दै केन्द्रले समुदायमा संक्रमणको अवस्थामा निर्धारण गर्ने सूचक आधारमा कार्यविधि तयार पारेको पनि जानकारीमा उल्लेख भएको छ। संक्रमितबाट नजिकको सन्दर्भमा रहेकालाई मात्र नभई त्यस्ता व्यक्तिले छोएको वस्तुबाट समेत संक्रमण फैलिने तथा लक्षण नदेखिनेका संक्रमितबाट समेत कोरोना भाइरस सर्ने भएकाले तोकिएको स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्ने संक्रमण फैलाउ रोकथाम तथा नियन्त्रण गर्ने हालसम्म उत्तम उपाय भनेको स्मार्ट लकडाउन जारी गर्नु हो भनी केन्द्रले ठहर गरेको छ। यसै गरी आउनु सब अर्को समाचार तर्फ लागौ। यो साता चीन र जापानबाट गरी कुल 24,00,000 डोज कोरोना विरुद्धको खोप काठमाडौँ आइपुग्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाका अनुसार सो साता 24,00,000 खोप आउने र त्यसमध्ये भोलि 8,00,000 भरेसलो खोप आउने लागेको छ पनि भनिएको छ। चीनबाट अनुदानमा प्राप्त 16,00,000 डोज भरेसलो खोप र जापानबाट कोभ्याक्सिन सुविधा अन्तर्गत प्राप्त 16,00,000 डोज मध्ये बाँकी 8,00,000 डोज एस्ट्रोजनका खोप आउने लागेको महाशाखाका अन्तर्गतको आपूर्ति शाखा प्रमुख उपेन्द्र ढुङ्गानले बताएका छन्। भोलि पनि चीनबाट भरेसलो खोप आउँदैछ। हामीले खोप आएपछि प्रदेशमा पठाउँछौ भनी भनिएको छ। चिनिया खोप आगामी बुधबार र बिहिबार 8,00,000 दरले ल्याइँदैछ। जापानबाट बाँकी रहेका 8,00,000 डोज एस्ट्रोजनका भदौ 6 र 8 गते 4,00,000 को दरले आउने बताएको छ। यसै गरी आउनु सब अर्को समाचार तर्फ लागौ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरहे धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाउँदै आएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको समेत जानकारी दिएको छ। त्यस्तै राति पनि देशभरको सामान्यदेखि पूर्ण बदलिरहे धेरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको पनि पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनी न्यूनचापीय रेखा देशको पश्चिमी भूभागमा तराई नजिक रहेको छ भने पूर्वी भूभागमा तराई भन्दा
यता केही पर दक्षिणतिर रहेको छ भने जानकारीमा उल्लेख गराएको छ। यसैगरी आउनु छ अर्को समाचारतर्फ लागौ। नेपालका एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव घनश्याम भुसाल बीच भेटवार्ता हुँदैछ। वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिए लगतै भुसालले अध्यक्ष ओलीलाई भेट्न लागेका हुन् भनी भनेको छ। भुसाल सहित स्थानीय कमिटीको अधिकांश नेताहरू माधव नेपालको नयाँ दल एमाले समझदारीमा गएका छैनन् भनी भनेको छ। यसैगरी आउनु छ अर्को समाचारतर्फ लागौ। नयाँ दल दर्ताको प्रक्रिया अघि बढाएसँगै माधव कुमार नेपाल र समूह विवादित भएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संयोजात्मक नेपालका एमाले समझदारी दर्ता गर्ने निर्णय गरेका छन्। तर लामो समयदेखि उनलाई साथ दिँदै आएका दोस्रो तहका नेताहरू नयाँ दल एमाले समझदारी नजाने भएका छन् भनी भनेको छ। नेता नेपालले नयाँ दर्ता गर्न खोजेपछि उपाध्यक्ष गेउलीले स्थायी कमिटिको बैठक राखेर के कथा लाग्ने भनेर छलफल गर्न प्रस्ताव गरेका थिए पनि भनेको छ। तर नेता नेपालले त्यसमा पनि सहमत भएनन् र नयाँ अध्यादेश अनुसार केन्द्रीय कमिटिको 20% संख्या पुर्याएर दल दर्ता गर्ने अघि बढेका छन् भनी भनेको छ। यसैगरी आउनु सबको समाचारतर्फ लागौ। नेपालका एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले राजनीतिक दल सम्बन्धित अध्यादेश आएसँगै नयाँ दल दर्ता गर्ने तयारी गरेका छन्। सरकारले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सकिने गरी अध्यादेश गर्न नै राष्ट्रपति समक्ष सिफारिस गरेको छ भनी भनेको छ। यद्यपि राष्ट्रपतिले प्रमाणीकरण गर्न बाँकी छ, राष्ट्रपतिले अध्यादेश जारी गरे लगतै नयाँ दलको दर्ता गर्ने गरी तयार भइरहेको नेपाल समूहका एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। यसैगरी आउनु सबको समाचारतर्फ लागौ। अफगानिस्तानको जलालबाद शहरमा राष्ट्रिय झण्डाको समर्थनमा उत्रिएका प्रदर्शनकारीहरूमाथि तालिबानले फेरि गोली चलाएको छ। जलाल दलमाथि कार्यालयहरूमा तालिबानले सट्टामा राष्ट्रिय झण्डा राख्नुपर्ने माग गर्दै प्रदर्शन गरिएको थियो। तर प्रदर्शनमा उत्रिएका मानिसहरूमाथि तालिबानका लडाकुले गोली चलाएको स्थानीय समाचार एजेन्सी प्याजोग अफगान न्यूजले जनाएको छ। तालिबानका लडाकुले आन्दोलनको कभरेज दिइरहेको पत्रकारलाई पनि कुटपिट गरिरहेका थिए। सामाजिक सञ्जालमा सेयर गरिरहेको भिडियोहरूमा सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा उत्रिरहेको देख्न सकिन्छ भनी पृष्ठभूमिमा गोली चलिरहेको आवाज पनि सुन्न सकिन्छ भनी पनि भनिएको छ। यसैगरी आउनु सबको समाचारतर्फ लागौं। दल विभाजन सहज हुने गरी सरकारले ल्याएको अध्यादेशमा साबिकको राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गरी 5 नयाँ व्यवस्था थपेको छ भनी भनेको छ। ती सबै व्यवस्था नेपालका एमालेबाट फुटेर नयाँ गठन हुने दलका लागि अनुकूल हुने गरी राखिएका छन् भनी भनेको छ। के संशोधन गरिएको छ, तिनले के प्रभाव पार्नेछन् भनी भनेको छ, यसबारे पूरै जानकारी भने आउन सकेको छैन। यसैगरी आउनु सबको समाचारतर्फ लागौं। प्रदेश नम्बर 1 को सरकारले प्रदेश स्तरमा चल्ने सार्वजनिक सवारीको भाडा बढाएको छ। प्रदेश नम्बर 1 को भौतिक पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक सवारीको भाडा 23% बढाएको जानकारीमा उल्लेख गराएको छ। यात्रुवाहक सवारीको भाडा 22% बढाएको प्रदेश सरकारले पहाडी बाटोमा सञ्चालन हुने सवारीको भाडा पनि 16.5% बढाएको छ। तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा भने 23% बढाएको जानकारीमा उल्लेख गराएका छन्। यसैगरी आउनु सबको समाचारतर्फ लागौ। दार्चुलाका जयसिंह धामी बेपत्ता भएको प्रकरणको छानबिन गर्न गठित समितिको म्याद तेस्रो पटक थपिएको छ। पहिलो पटक 10 दिन र दोस्रो पटक 7 दिन म्याद थपुँदा पनि समितिले निष्कर्ष निकाल्न नसकेपछि गृहमन्त्री बालकृष्ण खानले तेस्रो पटक म्याद थपेका हुन्। गृह प्रवक्ता पोखरेलका अनुसार समितिले समय आइपुगेको भन्दै म्याद थप्न गरेको आग्रह अनुसार बिहिबार लागू हुने गरी म्याद थपेको हो भनी जानकारीमा उल्लेख भएको छ। समितिले जयसिंह धामी नदी तर्दा तर्दै भारतीय सीमा सशस्त्र बल एसएमबीले ट्विन फर्काइदिँदा घटना भएको प्रारम्भिक निष्कर्षले जानकारी दिएको छ। एकेपी प्रतिवेदनमा लेख्ने विषय गृहमन्त्री खाँडसँग परामर्श पछि मात्रै टुङ्गिने समितिको एक सदस्यले बताएका छन्। यसैगरी आउनु सबको समाचारतर्फ लागौ। कोरोना संक्रमण बढ्दै गएपछि कास्कीमा निजी तथा सार्वजनिक सवारी साधनमा बिहिबारदेखि पुनः जोरबिजोर प्रणालीमा लागू हुने गरिएको छ। आज बसेको जिल्ला कोविड व्यवस्थापन समितिको बैठकले भदौ 10 गतेसम्मका लागि निषेधाज्ञा कडाई गर्ने निर्णय गरेको छ। यसअघि असार 14 गते सार्वजनिक सवारीमा जोरबिजोर प्रणालीमा हटाएको थियो। जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख धानेश्वर गौतमले होटल तथा रेस्टुरेन्ट हुने हरेक किसिमका बुकिङ कार्यक्रमहरूलाई पनि रोक लगाएको छ भनी जानकारी दिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूलाई समय कर्मचारी र सकेसम्म घरबाटै काम गर्ने प्रोत्साहन गर्ने प्रमुख जिल्ला अधिकारी गौतमले जारी गरेको आदेशमा भनिएको छ। परीक्षाको हकमा भने पूर्व निर्धारित विश्वविद्यालय आयोगको परीक्षा बाहेक अन्य सञ्चालनमा गर्न पाइने छैन भनी भनिएको छ। दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा नेपालका एमाले निकट युवा संघ नेपालले 70 सदरमुकाम राजविराजमा मशाल जुलुस प्रदर्शन गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल तथा विभाजन सम्बन्धित अध्यादेश जारी गरेपछि आज युवा संघले राजविराजमा मशाल जुलुस प्रदर्शन गरेको जानकारीमा उल्लेख भएको छ। यसैगरी आउनु सबको समाचारतर्फ लागौ।